सम्पूर्ण साथीहरूलाई नमस्कार एवं हार्दिक स्वागत छ लक्ष इन्फो च्यानलमा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लक्ष इन्फो च्यानल। आज मैले एउटा तपाईँहरूलाई छुट्टै प्रकारको फेरि एउटा भिडियो लिएर आएको छु, जुन चाहिँ हामीले कुन कुन कम्पनीको आउँदैछन् त प्रारम्भिक सार्वजनिक निष्कासन अर्थात् आइपिओ इनिसियल पब्लिक अफरिङ भनेर पनि भनिन्छ इङ्ग्लिसमा चाहिँ। त्यसै गरी थप सार्वजनिक निष्कासन होइन फर्दर पब्लिक अफरिङ, र यो चाहिँ हकप्रद निष्कासन अर्थात् राइट सेयर, यो चाहिँ पहिले भएकोले मात्रै भन्न पाउने। ऋणपत्र निष्कासन डिभेन्चर भनेर भन्छ, यो चाहिँ ऋण कुनै केही वर्षको लागि चाहिँ कुनै क्यापिटल कुनै ब्याङ्क कुनै कम्पनीले चाहिँ खोलेको हुन्छ। बोनस सेयर तपाईँले फ्रीमा पाउने होइन, केही वर्ष पछाडि चाहिँ जुन चाहिँ सेयरको बोनस लाभांश पाउनुहुन्छ तर बोनस सेयर। र सामूहिक लगानी योजना चाहिँ म्युचुअल फन्ड सिम भनेर भनिन्छ। यो चाहिँ कुन कुनको आउँदैछ के आउँदैछ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई यो भिडियो लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नु होला। अब म सुरु गर्छु कुन कुनको आउँदैछ यिनीहरू आइपिओ एफपिओ राइट सेयर डिभेन्चर बोनस सेयर होइन म्युचुअल फन्डहरू चाहिँ के को आउँदैछ त भन्ने बारेमा चाहिँ अब हामी कुरा गरौँ। भिडियोलाई अन्त्यसम्म हेर्नु होला है। ओके, म तपाईँहरूलाई यहाँ देखाउँदैछु अहिलेको सेक्युरिटिज बोर्ड नेपालको कुरामा चाहिँ तपाईँहरूलाई म देखाउँदैछु, जुन चाहिँ यहाँबाट हामी अलिकति जुम गरेर पनि हेर्न सक्छौँ। यहाँ तपाईँहरूलाई म देखाउँदैछु यसको बारेमा चाहिँ के भने, सेक्युरिटी बोर्ड अफ नेपाल सेभनले चाहिँ राखेको कुरामा चाहिँ फिजिकल इयर 2076-77 कुरा हो, र यो चाहिँ आवेदन वर्षको चाहिँ जस्तो 2076 बाह्र महिना अर्थात् चैत्रको 10 गतेसम्ममा हाम्रोमा चाहिँ यो रजिस्टर भएको अर्थात् आउँदै गरेको सबैभन्दा पछिल्लो पटक चाहिँ रजिस्टर भएको मध्येमा चाहिँ हाम्रो यो के हो त म्युचुअल फन्डहरूको चाहिँ एप्रुभ भइसकेको कुराहरूमा चाहिँ हाम्रो कुन कुनको रह्यो भने, अब यहाँबाट हेरौँ हाम्रो म्युचुअल फन्डहरूमा चाहिँ सनराइज फर्स्ट म्युचुअल फन्ड र लक्ष्मी उन्नति कोष रहेको छ। लक्ष्मी उन्नति कोषको चाहिँ युनिट कति थियो त 1,100,000, 1,100,000, 10,00,000, 10,00,000 करोड भनेर चाहिँ देखियो होइन, र यसको चाहिँ खुलिसकेको थियो यो डिभेन्चर चाहिँ के अरे यो म्युचुअल फन्ड चाहिँ अलि अस्ति धेरै भएको छैन, यो चाहिँ खोलेको थियो यो लक्ष्मी उन्नति कोष चाहिँ धेरैले भरिसक्नु भएको छ। 2076 11/20 चाहिँ एप्रुभ भएको थियो, र यसको फन्ड म्यानेजर चाहिँ लक्ष्मी म्युचुअल फन्ड रहेको छ भने एमाउन्ट चाहिँ यति हुने थियो, र युनिट चाहिँ कति हो त 1,100,000 करोडको रहेको थियो। र यसको चाहिँ अब हाम्रो यो चाहिँ के भने म्युचुअल फन्डको कुरा, म्युचुअल फन्डको चाहिँ एप्रुभ भइसक्यो यति थियो, र लक्ष्मी उन्नति कोषको चाहिँ सबैभन्दा पछिल्लो पटक रहेको थियो। अहिले चाहिँ अब त्योभन्दा पछाडि अहिले कुनै पनि खुलेको छैन। अब हामी दोस्रोमा जान्छौँ। दोस्रो के, यहाँ म तपाईँहरूलाई दोस्रो देखाउँदैछु यो चाहिँ बोनस सेयर है, यो चाहिँ हाम्रो बोनस सेयर, बोनस सेयरको रजिस्टर भएको एप्रुभ भएको कुन कुन त 77-78 लागि है। बोनस सेयरको कुरामा जाउँ, बोनस सेयरको हाम्रो रहेको छ अब यो समता लघु वित्त यिनीहरू धेरै पुरानो भइसक्यो, हामीले पछिल्लोतिर जाउँ है। पछिल्लोतिर जस्तै हाम्रो अस्ति भर्खर मात्र दिएको 17 नम्बरको सिभिल लघु वित्त वित्तीय संस्थाले चाहिँ अस्ति भर्खर मात्र बोनस सेयर दिएको थियो, अब त्योभन्दा अगाडिको त आइसक्यो सामुदायिक लघु वित्त यिनीहरूको सपोर्ट लघु वित्त यिनीहरू सबैको आइसक्यो, हाम्रो सिभिलसम्मको चाहिँ सकियो। अब हाम्रो आउँदैछ नागबेली लघु वित्तको बोनस सेयर, त्यसै गरी मिथिला लघु वित्तको बोनस सेयर, सनराइज के अरे साइन रेसुङ्गा डेभलपमेन्टको बोनस सेयर, तिनाउ मिसन डेभलपमेन्टको बोनस सेयर, यिनीहरू चाहिँ माइक्रो फाइनेन्स र यो चाहिँ डेभलपमेन्ट ब्याङ्क रहेको छन्। यो पछिल्लो दुईवटा चाहिँ साइन रेसुङ्गा र तिनाउ मिसन चाहिँ डेभलपमेन्ट ब्याङ्क रहेका छन्, बाँकी चाहिँ माइक्रो फाइनेन्स। यिनीहरूको 75-76 बोनस यहाँ कति दिने भन्ने कुरा पनि यहाँ तपाईँले हेर्न सक्नुहुनेको, यसको किता कति आउँदैछ भन्ने कुरा पनि भयो, टोटल एमाउन्ट चाहिँ कति हुने भन्ने कुरा पनि भयो, यो चाहिँ कहिलेसम्म आएको भन्ने कुरा, एप्रुभ भएको डेटहरू पनि यहाँनिर तपाईँले हेर्न सक्नुभयो। यो चाहिँ अब अस्ति भर्खर चाहिँ सिभिलको आएको थियो, सिभिलभन्दा पछाडिको चाहिँ अब बाँकी रहेको कुराहरू चाहिँ यहाँबाट हामीले हेर्न सक्ने भयो। यसमा चाहिँ फिजिकल इयर कहिले, बोनस रेट कति होइन, सिरियल नम्बर कतिदेखि कतिसम्म, टोटल नम्बर सेयर कति, एमाउन्ट इस्यु चाहिँ कति, र डेट अफ रजिस्ट्रेसनको चाहिँ कहिले भए भन्ने कुरा चाहिँ हामीले यहाँबाट बोनस सेयरको बारेमा हेऱ्यौँ। अब हामी तेस्रोतर्फ लाग्यौँ। तेस्रो रहेको छ राइट सेयर एप्रुभमेन्ट, यो भनेको राइट सेयर है, अघिको बोनस सेयर अनि अब चाहिँ राइट सेयर, यो हकप्रद निष्कासन होइन, हकप्रद निष्कासनमा चाहिँ हाम्रो
समृद्धि फाइनेन्स लिमिटेड होइन, समृद्धि फाइनेन्स, यसमा चाहिँ यो बोनस सेयर कतिले कुन कुनको पाउनुभयो होइन, त्योभन्दा पछाडि कुन कुन एप्रुभ भयो यहाँबाट पनि हेर्न सक्नुहुने भयो तपाईँले चाहिँ। यदि अब यो कहाँसम्मको आएको थियो उहाँहरूले चाहिँ पाइसक्नु भएको भए ठिकै छ, नपाएको भए चाहिँ यो कहिलेसम्म कसले को कसले पाउने भन्ने बारे चाहिँ यहाँबाट हेर्न सक्नुहुने भयो होइन। यो कुन कुनसम्म आइसकेको छ अनि कुन कुन बाँकी छ यहाँबाट भइहाल्यो। 77 को 6-5 एप्रुभ भएको कुरा हुन् होइन, यो चाहिँ अब 77 को 6-5 चाहिँ अहिले बल्ल चल्दैछ, यो चाहिँ 5-14 एप्रुभ भएको छ भाद्रमा, यो पनि 5-14, यो पनि 5-14, यो पनि 5-14 भनेपछि 4-30 यो भएको छ, 4-32 यो भएको छ, एप्रुभ भएको है। तपाईँले चाहिँ यहाँबाट कुन कुनको पाउने भनेर चाहिँ लगभग यो पछाडि पछाडिको जति चाहिँ बोनस सेयरहरू आउनै बाँकी छ। ल ओके, हामी दोस्रो, मैले अघि पनि भन्दै थिएँ यो चाहिँ राइड सेयरको, राइड सेयर एप्रुभमेन्टको चाहिँ कुन कुन त अब 77-78 राइड सेयरमा चाहिँ हाम्रो समृद्धि फाइनेन्स कम्पनी लिमिटेडको चाहिँ रेसियो चाहिँ 1:2 दरले भर्न पाउने गरी यो सेयर योदेखि योसम्म है, र टोटल नम्बर अफ सेयर चाहिँ यति होइन, टोटल चाहिँ एमाउन्ट इस्यु चाहिँ यति होइन, यसको त इन्टु त्यही गुणा हुने भयो 00, र इस्यु म्यानेजर चाहिँ बिओके क्यापिटल लिमिटेडले गर्ने भयो, र डेट अफ एप्रुभ भनेको 77 को 2 एप्रुभ भएको छ। अब यो पनि राइट सेयरको रूपमा आउँदैछ, समृद्धि फाइनेन्स को कोही चाहिँ हुनुहुन्छ भने यो ब्यान्ड भइसकेको होला, र अब चाहिँ गर्नेहरूले चाहिँ पक्कै पनि पहिला जो जोसँग सेयर छ उहाँहरूले चाहिँ यो रेसियोमा चाहिँ तपाईँले सेयर पाउनुहुने भयो, राइट सेयर है भर्नुपर्छ यो चाहिँ। अब अर्को छ, अर्को छ तपाईँको हाम्रो मुख्य चाहिँ पब्लिक अफरिङ, हामीले आइपिओ, आइपिओ हेरौँ अब सबैभन्दा पहिलो हामीलाई आवश्यकै होइन, सबैले भर्न पाउने भनेको आइपिओ। आइपिओ चाहिँ 77-78 चाहिँ इनिसियल पब्लिक अफरिङको चाहिँ हामीले कुरा गर्दा हाम्रो अहिलेसम्म भएको मध्ये चाहिँ रिलायन्स लाइफ इन्सुरेन्सको चाहिँ आइसक्यो होइन, जनरल पब्लिक यो आइसक्यो, समाज लघुवित्त पनि आइसक्यो, त्यसै गरी अब हाम्रो 11 असोज आउँदैछ जनरल इन्सुरेन्स कम्पनी लिमिटेड, र त्योभन्दा पछाडि आउँदैछ हाम्रो सानिमा जनरल इन्सुरेन्स लिमिटेडको आइपिओ। तपाईँहरू तयार भएर बस्नु होला, हाम्रो आइपिओहरू कुन कुन आउँदैछ भन्ने बारेमा चाहिँ मैले तपाईँलाई जानकारी दिएँ। अहिलेसम्मको चाहिँ टोटलमा 4 हो, र 4 मध्ये चाहिँ रिलायन्स आइसक्यो, समाज आइसक्यो, जनरल 11 आउँदैछ, र अर्को चाहिँ सानिमा जनरल पनि एप्रुभ भइसकेको छ। यो मध्येको चाहिँ 3 इन्सुरेन्सहरू भए, एउटा चाहिँ यो माइक्रो फाइनेन्स भयो, समाज लघुवित्त अस्ति भर्खर पनि भर्नुभएको थियो, र यसमा चाहिँ किता कति त होइन, नम्बर अफ रजिस्टर सेयर चाहिँ यति देखाइहाल्यो होइन, रेट चाहिँ हामीले सबै इन्सुरेन्सहरू आइपिओहरू सबै सहेको छ यसको रेट चाहिँ, एमाउन्ट अफ सेयर रजिस्टर चाहिँ यति कति कति यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, इस्यु साइज भनेर देखायो होइन, पब्लिक इस्यु साइज चाहिँ यतिले भर्न पाउने लगभग 30 होइन, र 30 लाख होइन, 30 लाख किता हो टोटलमा चाहिँ, पब्लिक इस्यु एमाउन्ट चाहिँ यति हुने भयो। यसको इस्युड क्यापिटल भनेको चाहिँ 30%ले बढ्ने भयो, तपाईँको 70 करोडको छ अहिले जुन चाहिँ यो जनरल इन्सुरेन्सको छ, यसको 70 करोड पुँजी रहेको छ, र अब चाहिँ 30% अर्थात् यो 30 लाखमा चाहिँ 30% बढ्ने भएको भएर चाहिँ 1 अर्बको पुँजी चाहिँ बनाउँदैछ यसले, र अहिलेको चाहिँ अब 70 छँदै थियो, र अहिले 30 थपेर यसको चाहिँ 100 अर्थात् यसको चाहिँ 1 करोड रुपियाँको पुँजी बनाउँदैछ, र यसको चाहिँ इस्यु म्यानेजर एनआइबिएल क्यापिटलले गरेको छ, यो त नोटिसहरू पनि हेरिसक्नु भएको होला, र यसको चाहिँ 77 को 24 हाम्रो एप्रुभ भएको थियो जुन चाहिँ जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको। अब चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेडले चाहिँ 77/6/5 अर्थात् असोजको 5 अस्ति भर्खर आज कति गते, आज चाहिँ 9 भनेपछि 2077 को असोजको 5 एप्रुभ भएको छ जुन चाहिँ कुन त सानिमा जनरल इन्सुरेन्स कम्पनी लिमिटेड, यसको रहेको छ सानिमा जनरल इन्सुरेन्स लिमिटेडको फर जेनरल पब्लिक भनेर चाहिँ हामीले इन्सुरेन्स। अब फेरि दोस्रो आइपिओ आउँदैछ, तपाईँहरू तयार भएर बस्नुहोला। अब चाहिँ यो दुईवटा चाहिँ यो गइसक्यो, यो दुईवटा चाहिँ गइसक्यो, रिलायन्स र समाज चाहिँ गइसक्यो, र समाज माइक्रो फाइनेन्स दियो, अब चाहिँ जनरलको चाहिँ 11 भर्छौँ हामी, र त्यस पछाडि चाहिँ फेरि सानिमाको आउँदैछ, तपाईँहरू सानिमाको इन्सुरेन्सको पनि भर्नको लागि तयार रहनुहोला है। लगभग अहिले चाहिँ तपाईँहरूलाई मैले दिने जानकारी चाहिँ यति नै थियो, कुन कुनको आइपिओ आउँदैछ, कुन कुनको एफपिओ, कुन कुनको राइट सेयर, कुन कुनको बोनस सेयर भन्ने बारेमा चाहिँ मैले यो भिडियो तयार गरेको थिएँ। भिडियो हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, भिडियो हेरिदिनु भएकोमा चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद, अहिलेसम्म पुरा भिडियो हेरिदिनु भयो,
लक्सइन्फो च्यानल फ्यामिली अफ लर्निङ हाम्रो आफ्नै पेज ग्रुप र हाम्रो चाहिँ आफ्नै युट्युब च्यानल रहेको छ, फेसबुकमा पनि तपाईँ खोजेर हेर्न सक्नुहुन्छ र हाम्रो ग्रुपलाई पेजलाई फलो गर्नुहोला, त्यसै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। तपाईँहरूलाई केही यसको बारेमा जिज्ञासा चासो भएमा चाहिँ तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ, हामीले चाहिँ अझै नयाँ नयाँ जानकारीहरू तपाईँमा आज पस्किँदै जानेछौँ र यति भन्दै तपाईँहरूमा आज यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।